सामान्य सापेक्षतावादको सिद्धान्त र द्वन्द्ववाद। अल्बर्ट आइन्स्टाइनको सामान्य सापेक्षतावादको सिद्धान्त भौतिक विज्ञानको क्षेत्रमा 20औं शताब्दीको सबभन्दा ठूलो वैज्ञानिक उपलब्धि मानिन्छ। उनले यो सिद्धान्त सन् 1915मा विश्व जनसमुदाय समक्ष प्रस्तुत गरेका थिए। उनको यो सिद्धान्तले भौतिक विज्ञान र ब्रह्माण्ड विज्ञानको बुझाइमा एउटा ठूलो हेरफेर ल्याएको थियो। सामान्य सापेक्षतावादको यो सिद्धान्तबाट द्वन्द्ववादले सङ्घिट्नुपर्ने, संश्लेषण गर्नुपर्ने र सिक्नुपर्ने कुराहरू के छन्? यसअघिसम्म भौतिक विज्ञानमा स्थानको 3वटा आयाम हुन्छ भन्ने धारणा हावी थियो। उचाइ, लम्बाइ र चौडाइ, अर्थात् तलमाथि, दायाँ बायाँ र अगाडि पछाडि। आइन्स्टाइनको यो सिद्धान्तले बिल्कुलै नयाँ एउटा अवधारणा वैज्ञानिक जगतमा ल्याएको छ। त्यो के भने, स्थानको आयाम 3वटा होइन 4वटा हुन्छ र 4थो आयाम हो समय। ब्रह्माण्डका सारा घटनाहरू स्थान समयका 4वटा आयाममा घटित हुने गर्छन्। पदार्थको गतिको प्रक्रियामा समयलाई स्थानबाट अलग्याउनै सकिन्न। स्थान र समय अत्यन्त अन्तरसम्बन्धित गतिशील वस्तुगत यथार्थमा आधारित अवधारणाहरू हुन्। गतिशील पदार्थको स्थानको कुरा सँगसँगै समयको कुरा आइहाल्छ। आइन्स्टाइनले यो नयाँ वैज्ञानिक अवधारणा रुसी गणितशास्त्री हर्मन मिन्कवस्कीबाट लिएका थिए। मिन्कवस्कीले विश्वमै पहिलोपटक सन् 1907मा यो अवधारणा गणितको सहाराबाट निकालेर पेश गरेका थिए। उनीले स्थानको 3वटा आयाममा समयको 4थो आयाम थपेर स्थान समयको निरन्तर सिलसिलाको अवधारणा अगाडि ल्याएका थिए। द्वन्द्ववादले पदार्थलाई हमेसा गतिमा हेर्नुपर्छ भन्ने सोच प्रस्तुत गरेको छ। गतिशील पदार्थ समय र स्थान बाहेक अन्यत्र गतिशील नै हुँदैन भन्ने धारणा यसले अघि सारेको छ। यो धारणा प्रकृति विज्ञानकै पछिल्लो निष्कर्षको आधारमा प्रस्तुत गरिएको थियो र यो वैज्ञानिक थियो। तर आइन्स्टाइनले विकास गरेको पछिल्लो सापेक्षतावादको सिद्धान्त अनुसार पदार्थहरू समय र स्थानमा गतिशील हुने मात्र होइनन्। समय आफै पनि वस्तुको गति सापेक्ष र स्थान सापेक्ष कुरा हो। स्थान आफै पनि वस्तुको गतिसँग सम्बन्धित सापेक्ष कुरा हो। अन्य दर्शकको आँखाले हेर्दा वस्तु जति छिटो गतिमा चल्छ त्यसले नै स्थान उति कम हुन्छ र समय उति ढिलो गतिमा चल्छ भन्ने धारणा आइन्स्टाइनले विशेष सापेक्षतावादको सिद्धान्त मार्फत सन् 1905मा ल्याइसकेका थिए। यही अवधारणा मुताबिक पनि स्थान र समय अत्यन्त अन्तरसम्बन्धित सापेक्ष कुरा हुन् भन्ने सोच आइसकेको थियो। परन्तु आइन्स्टाइनको सामान्य सापेक्षतावादको सिद्धान्तले थप नयाँ अवधारणा विश्व जनसमुदाय सामु ल्यायो। त्यो अवधारणा के हो भने, ठूला पिण्डवाल वस्तुहरूको सामुन्ने स्थान समय दुवै बाङ्गिने गर्दछन्। सबै कणहरूले र प्रकाशले पनि हमेसा छोटो बाटो वा रुट पक्रन्छ र जहाँ समय स्थान बाङ्गिन्छ यी रुटहरू पनि बाङ्गिने गर्छन्। आइन्स्टाइनका अनुसार पिण्डहरूले बाङ्गिएको समय र स्थान पैदा गर्छन्। आइन्स्टाइनको निष्कर्ष यस्तो रह्यो, पदार्थले स्थानलाई कसरी बाङ्गिने त्यो बताउने गर्छ र स्थानले पदार्थलाई कसरी चल्ने त्यो बताउने गर्छ। हामीलाई आइन्स्टाइनका यी कुराहरू सुन्दा ज्यादै अनौठो लाग्न सक्छ। समय र स्थान पनि बाङ्गिने रे के भनेको यो? हाम्रो दिल दिमागमा प्रश्न उठ्न सक्छ। सुरुमा त वैज्ञानिकहरूलाई समेत आइन्स्टाइनको यो सिद्धान्तले चकित पारेको थियो। पत्याइ नसक्नुको कुरा भएको थियो यो। परन्तु सन् 1919मा यो सिद्धान्तलाई अवलोकनद्वारा परीक्षण गरेर हेरियो। पूर्ण सूर्यग्रहण अर्थात् खग्रास ग्रहण भएको समय पारेर बेलायती ब्रह्माण्ड शास्त्री आर्थर एटिङ्गटनको टोलीले अफ्रिकाको गिनीको खाडीको प्रिन्सिपे भन्ने टापुमा र उत्तरी ब्राजिलको सोबाल नामक ठाउँमा यो सिद्धान्तको सत्यलाई परीक्षण गरी हेरे। सूर्य त एउटा विशाल पिण्ड, त्यो पिण्डको नजिक पर्दा अर्को ताराको प्रकाशको गतिको स्थान र समय बाङ्गिन्छ कि बाङ्गिँदैन त्यो पूर्ण ग्रहणको समयमा अवलोकनद्वारा परीक्षण गरेर हेरियो। अवलोकनको क्रममा यो बिल्कुलै आइन्स्टाइनले भने झैँ बाङ्गिएको प्रमाणित भयो। सूर्यभन्दा टाढाको वा सूर्य पछाडिको अर्को ताराको प्रकाश पृथ्वीमा सिधा आउनुपर्नेमा बाटोमा सूर्यको पिण्डको कारणले आकर्षित भएर प्रकाश नै बाङ्गिएर आएको पूर्ण ग्रहणको समयमा प्रष्टै देखियो। वैज्ञानिक जगतमा यो नयाँ तथ्यको उद्घाटनले ठूलो तहल्का मचायो। प्रकाश सधैँ सिधा बाटो मात्र हिँड्छ भनेर विश्वास राख्नेहरूमाथि यो अवलोकनले ठूलो प्रश्न चिन्ह खडा गर्यो। प्रकाश त आखिर बाङ्गो बाटो पनि हिँड्दो रहेछ। यो वैज्ञानिक तथ्यको उद्घाटनले स्थान र समयलाई पिण्डसँग सम्बन्धित सापेक्ष कुराको रूपमा समेत देखायो। पिण्ड विशाल भयो भने समय र स्थान समेत बाङ्गिने गर्छ भनेर यसले प्रष्ट देखायो। आइन्स्टाइनले सामान्य सापेक्षतावादको सिद्धान्त मार्फत के नयाँ वैज्ञानिक अवधारणा पनि जनसमक्ष ल्यायो भने, गुरुत्वाकर्षण भनेको पिण्डको सापेक्षतामा स्थान र समयको बाङ्गोपन हो। जसरी ठूलो रबरको पातामा विशाल वस्तु राखियो भने त्यसको सतह थेप्सिएर बाङ्गिन्छ,
ठिक त्यस्तै तारा जस्तो ठुलो पिण्डवाल वस्तुले पनि स्थान र समयलाई थेप्स्याउँछ, अर्थात् स्थान र समय बाँगिन्छ। पिण्डले स्थान र समयमा जुन बाङ्गोपन पैदा गर्छ त्यो नै वास्तवमा गुरुत्वाकर्षण हो। आइन्स्टाइनको यो नयाँ पत्ता लगाइले विश्वमा गुरुत्वाकर्षण सम्बन्धी समझदारीमै ठूलो हेरफेर ल्याएको छ। स्थान र समय सम्बन्धी बुझाइमै यसले क्रान्ति ल्याइदिएको छ। हामी यसअघि कुनै पनि वस्तु स्थान र समयमा गतिशील हुने कुरा मात्र बुझिरहेका थियौँ। अब कुरा त्यति मात्र रहेन। अब स्थान र समय आफै वस्तु वा पिण्डसित घनिष्ठ रूपले अन्तर्सम्बन्धित, त्यसको आकारसित समेत घनिष्ठ रूपले अन्तर्सम्बन्धित कुराका रूपमा बुझ्नुपर्ने भयो। पहिलेको वस्तु स्थान र समयमा गतिशील हुने कुरा तथा अहिलेको स्थान र समय आफै वस्तु अनुसार र वस्तुको गति अनुसार फरक फरक हुने कुरा बिल्कुलै भिन्नै र नयाँ अवधारणा हुन्। द्वन्द्ववादमा हामीले यो नयाँ अवधारणा थप्नु र संश्लेषण गर्नु परेको छ। अब द्वन्द्ववादमा के कुरा थप्नु जरुरी भएको छ भने स्थान र समय कुनै निरपेक्ष र स्थिर मनगणन्त अवधारणा होइन। यो वस्तु सापेक्ष र वस्तुको गति सापेक्ष वस्तुगत यथार्थमा आधारित अवधारणा हो। हामीले यसअघिसम्म स्थानका 3वटा आयाम हुने कुरा मात्र बुझिरहेका थियौँ। हामीले पढेको शास्त्रीय द्वन्द्ववादमा यही कुरा थियो, परन्तु अबको स्थानको 4थो आयाम पनि थपिएको छ, समयको आयाम। समय पनि स्थानकै एउटा आयाम हो भन्ने नयाँ धारणा अब थपिएको छ। पिण्डको गति र स्थान अनुसार समय फरक फरक हुने गर्छ भन्ने वैज्ञानिक तथ्यमा यो नयाँ धारणा खडा भएको छ र यो बारम्बारको प्रयोगद्वारा सही प्रमाणित भएको नयाँ धारणाको रूपमा आएको छ। तसर्थ द्वन्द्ववादले यो नयाँ धारणालाई पनि सङ्गेट्नु वा संश्लेषण गर्नुपर्छ भन्ने मलाई लाग्छ। हामी यसअघि स्थान र समय भनेर अलग अलग रूपमा स्थान र समयलाई बुझिरहेका थियौँ। अब त्यो शब्दावलीमा केही सच्याउनु पर्ने स्थिति आएको छ। अब स्थान र समय होइन, स्थान समय भनेर शब्दावलीको प्रयोग गर्नुपर्ने स्थिति आएको छ। यस्तो किन गर्नु परेको छ भने यी दुईवटा अलग भएर पनि यति अन्तर्सम्बन्धित अवधारणाका रूपमा देखिएका छन्, एउटा बिना अर्कोको अस्तित्वको कल्पना नै गर्न सकिँदैन। गति भनेको पदार्थ आफै र पदार्थले स्थान निरन्तर रूपमा बदलिरहनु हो। गति भनेको यही क्रममा समय निरन्तर रूपमा व्यतीत हुनु हो। यी दुवै घटना हमेसा एकसाथ घटित भइरहेका हुन्छन्। तसर्थ यी दुईलाई कहिले अलग्याएर हेर्न सकिँदैन। यही हुनाले स्थान र समय होइन, स्थान समय भन्ने शब्दावली प्रयोगमा ल्याउनु जरुरी छ। यही हो सापेक्षतावादको सिद्धान्त। एक बिहान प्रोफेसर आइन्स्टाइन सधैँको जस्तो जलपान गर्न तल कोठामा आए, तर त्यस दिन उनले खानेकुरा छुनसम्म पनि छोएनन्। श्रीमती आइन्स्टाइनलाई श्रीमानलाई सन्चो भएन जस्तो लाग्यो र सोधिन्। जवाफमा उनले भने, मेरो दिमागमा बडो अनौठो विचार आएको छ। त्यति भनेर अरू केही नबोली उनी कफी पिउन थाले। तुरुन्तै पियानो भए ठाउँमा गएर पियानो बजाउन थाले। एकछिनपछि पियानो बजाउन छोडेर केही लेख्दै जान्थे र भन्थे, बडो अनौठो विचार आएको छ। आधा घण्टासम्म त्यसरी नै पियानो बजाएपछि उनी आफ्नो अध्ययन कक्षमा गए। उनले आफूलाई नबोलाउन र बाधा नदिन भनेका थिए। उनी 2 हप्तासम्म त्यहाँ बसे। श्रीमती हरेक दिन त्यही नै खानेकुरा लान्थिन्। आइन्स्टाइन कहिलेकाहीँ साँझमा थोरै समय टहलिनु बाहेक त्यही नै बसेर काम गरिरहन्थे। एक दिन उनी त्यस कोठाबाट निस्के। उनको अनुहार पहेँलो देखिन्थ्यो। उनको हातमा हेर्दा 2 टुक्रा कागज थिए। बडो थकित शैलीमा त्यो कागज टेबलमा राखेर आइन्स्टाइनले भने, यही हो सापेक्षतावादको सिद्धान्त।